आउनुहोस् हामी जीवनको बारेमा है त अध्ययन गर्नेछौँ र यो भित्र हाम्रो 3टा टपिक रहेको छ। अनि यो चाहिँ अब हाम्रो जीवनमा एउटा मानिसले सोध्ने प्रश्नहरूमध्ये एकदमै ठुलो प्रश्नहरू पर्दछ यो भित्र चाहिँ। किनभने जीवन भनेको एकदमै यो गहिरो टपिक हो यो चाहिँ हैन। किन यो मानिसको जीवनको बारेमा चाहिँ आज हामी केही कुराहरू हेर्नेछौँ। अनि यो एकदमै गहिरो प्रश्नहरूमध्ये केही प्रश्नहरू पर्दछन्। अनि त्यो मध्ये यहाँ 3टा प्रश्नहरू छन्। हामी कहाँबाट आयौँ है, पहिलो प्रश्न चाहिँ हामी कहाँबाट आयौँ र हामी मरेपछि कहाँ जान्छौँ, दोस्रो प्रश्न, र हाम्रो जीवनको अर्थ के हो, हामी किन जिइरहेछौँ भन्ने कुरा छ तेस्रो कुरा चाहिँ। यहाँ 3टा प्रश्नहरू छन् है त। अब सायद अब हामी सबैको जीवनमा यो प्रश्न नउठेको हुन पनि सक्छ। कति समय हामी जीवनको बारेमा गम्भीर हुन्छौँ अनि त्यो बेला चाहिँ हामीलाई यो प्रश्नहरू आउन सक्छ। म कहाँबाट आएँ, म कहाँ जाँदैछु, म कस्तो अवस्थामा छु र मेरो जीवनको अर्थ के हो भन्ने कुरा चाहिँ हामी जीवनको गम्भीर अवस्थाहरूमा हामीले कहिलेकाहीँ हाम्रो जीवनमा चाहिँ यो प्रश्नहरू उठ्न सक्छ। मेरो जीवनको अर्थ चाहिँ के हो, तर मैले के गरिरहेको छु भन्ने कुरा चाहिँ यस्तो खालको प्रश्नहरू चाहिँ आउन सक्छ हैन। जब हामी एकान्तमा बसिरहन्छौँ, जब हामी आफ्नो जीवनको बारेमा सोच्छौँ भने यो कुराहरू, यो प्रश्नहरू हाम्रो मनमा आउन सक्छ। अनि जीवन चाहिँ, अनि हामी जताततै सुन्छौँ हैन, जीवन त 2 दिनको हो भन्छ, कसैले जीवन छोटो छ भन्छ, कसैले जीवन एक चाहिँ यसरी जिउनुपर्छ यो भनेर चाहिँ मानिसहरूले सुनाउनुपर्छ। तर जीवन भने जस्तो मानिसले भनेको जस्तो चाहिँ सजिलो पनि छैन र त्यति लामो पनि छैन र त्यति त्यो काल्पनिक पनि छैन भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ। अनि जीवन चाहिँ धेरै उतार चढावहरूले भरिएको हुन्छ, धेरै मोडहरूले जीवन भरिएको हुन्छ। तर त्यो मोड पछाडि के छ भन्ने कुरा हामी जान्दैनौँ हैन। के कुरा आउँदैछ हाम्रो जीवनमा भन्ने कुराहरू चाहिँ हामी जान्दैनौँ है। अनि धेरैजनाले चाहिँ अब जीवन चाहिँ अब जन्मिनु, पढ्नु हैन, एउटा घर बनाउनु, एउटा परिवार बनाउनु, सुख स्यालमा बाँच्नु अनि मर्नु भन्ने यति मात्रै धेरै मान्छेले चाहिँ जीवनको अर्थलाई चाहिँ यतिमा मात्रै सीमित राखेको हुन्छ हैन। जीवन चाहिँ जन्मिनु, पढ्नु, कमाउनु, खानु, मर्नु, यति मात्रै मान्छेले चाहिँ, धेरै जसो मान्छेले चाहिँ यति मात्रै बुझिनुहुन्छ। जीवन भने यही हो, जन्मिनु, कमाउनु, खानु, मर्नु, सक्यो हैन। अनि त्यसपछि हामी मर्छौँ, मरेपछि सक्यो, केही पनि छैन, त्यस्तो खालको चाहिँ मानिसहरूले चाहिँ, अनि संसारमा चाहिँ मानिसहरूले त्यो कुराहरू बुझिरहेको हुन्छ। तर के जीवन त्योभन्दा गहिरो छैन र भन्ने खालको एउटा प्रश्न पनि आउन सक्छ है। किनभने जीवन त्यति हो त, जन्मियो, खायो, पियो, मर्यो, त्यति हो त, सक्यो जीवन। परमेश्वरले त्यति मात्रै बनाउनु भएको हो त भन्ने कुरा चाहिँ, के त्यहाँभन्दा अझै धेरै छैन र जीवन भन्ने कुरा चाहिँ हामीले एकदम बुझ्नुपर्ने कुरा चाहिँ यहाँ छ है त। त्यो कारणले चाहिँ यो जीवन एकदमै गहिरो, जीवन भन्ने विषय चाहिँ एकदमै गहिरो विषय छ भन्ने कुराहरू चाहिँ हामी देख्न सक्छौँ हैन। जब हामी यो ब्रह्माण्डलाई देख्छौँ, जब यो सृष्टिहरूलाई देख्छौँ, जब पृथ्वीलाई देख्छौँ, हाम्रो वरिपरिका अनि सबै कुराहरूलाई देख्छौँ, अनि सृष्टि भएका थोकहरूलाई देख्छौँ भने यो चाहिँ एउटा कुनै चाहिँ इन्सिडेन्टबाट क्या, यो चाहिँ कोइन्सिडेन्टबाट यसरी फुत्त यतिकै निस्किआएको होइन। अनि यो सबै कुराहरू हेर्दाखेरि चाहिँ के यो सृष्टिलाई हेर्दाखेरि यो सृष्टिलाई बनाउने कोही हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ हैन। जस्तै हामी यो गिटारलाई देख्छौँ नि हैन, यो गिटार आफै बनायो र बनायो हो, फुत्त आफै निस्किआयो जमिनबाट होइन नि हैन, यसलाई बनाउनेवाला कोही छ हैन। त्यस्तै हामी सबै कुरा देख्छौँ, संसारमा जे पनि सृष्टि भएको थोक छ, यो सबै कुराको के छ, कुनै न कुनै एउटा डिजाइनर छ अर्थात् सृष्टिकर्ता छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। जस्तै यसलाई बनाउने मान्छे पनि कोही छ, डिजाइन गरेर बनाएर यसो फिट गरेर हामी भठान ल्याइ पुर्याउने मान्छे पनि कोही छ, यसको क्रिएटर पनि छ, यो फोनको क्रिएटर पनि छ हैन, हामीले लाउने कपडाहरूको क्रिएटर पनि छ, त्यो पनि कसैले बनाएको हो
जस्तै यो संसारको पनि के छ भन्दाखेरि चाहिँ एउटा क्रिएटर छ भन्ने कुरा चाहिँ वास्तविकता चाहिँ हामीले त्यो कुरा चाहिँ बुझ्न सक्छौँ। तर धेरै मान्छेले के भन्छ भन्दाखेरि चाहिँ यो संसार यतिकै उत्पत्ति हुन आयो होइन, अनि हामी साइन्सतिर पढ्छौँ, बिग ब्याङ थ्योरी भन्छ होइन, केही पनि थिएन अरे पहिला सुरुमा, त्यहाँपछि ब्लास्ट भयो अरे, नथिङ क्रिएटेड एभ्रिथिङ भन्छ होइन, यतिकै चाहिँ एक्सप्लोजन भयो अरे होइन, पड्कियो अरे केही वस्तु, अनि त्यहाँपछि सबै कुरा अस्तित्वमा आयो भने चाहिँ त्यसरी मानिसहरूले भन्ने गर्छन्। तर धेरै चाहिँ आइडियाहरू मान्छेहरूले ल्याउँछ क्या, अनि यो जीवन कसरी आयो भन्ने कुराहरूमा चाहिँ। तर को चाहिँ सही हो त भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा चाहिँ यहाँ छ होइन। त्यही भएर हामीले जेसुकै सुने तापनि अनि जेसुकै हामीले महसुस गरे तापनि जेसुकै हामीले विश्वास गरे तापनि तर बाइबलले भने जस्तो कुरा चाहिँ अरू कसैले पनि भनेको छैन। बाइबल जस्तो अरू कुनै पनि पुस्तक छैन। अब बाइबलको बारेमा जान्नु पर्दाखेरि चाहिँ बाइबल भनेको यस्तो एउटा पुस्तक हो जुन चाहिँ 1600 वर्ष लगाएर लेखियो है। बाइबल भनेको चाहिँ 1600 वर्ष लगाएर लेखियो र 40 भन्दा बढी व्यक्तिले बाइबल पवित्र आत्माको प्रेरणाद्वारा बाइबल लेखे। अनि त्यहाँ बाइबलमा कुनै पनि मिस्टेक छैन बाइबलमा होइन। अनि हामीले जेसुकै सुने तापनि तर बाइबलले चाहिँ हामीलाई के भन्छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अनि यो बाइबल चाहिँ परमेश्वरले दिनुभएको उहाँको पुस्तक हो र बाइबलले चाहिँ हामीलाई जीवनको बारेमा के भन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर संसारका सबै पुस्तकहरूभन्दा चाहिँ उत्कृष्ट र एकदमै आधिकारिक पुस्तक जो चाहिँ एकदमै उच्च ठाउँमा ठहरिन्छ त्यो चाहिँ परमेश्वरको वचन हो। त्यो चाहिँ एउटै मात्रै पुस्तक, त्यो चाहिँ परमेश्वरको वचन हो जुन चाहिँ 100% सही छ र जुन चाहिँ अगमबाडीहरूले भरिएको छ होइन, जुन अरू कुनै पनि पुस्तकले चाहिँ गर्नु सक्दैन, बताउनु सक्दैन होइन। हामीले येशूकै बारेमा मात्रै 300 भन्दा पनि बढी भविष्यवाणी पुरानो गरामा येशूकै मात्रै देख्छौँ भनेपछि त्यो त्यति साहस अरू कुनै पनि पुस्तकले गरेको छैन क्या अहिलेसम्म। तर त्यो सबै भविष्यवाणी के त पुरा भएको छ होइन। जति पहिलो आगमनमा पुरा हुनुपर्ने सबै कुरा चाहिँ येशूको बारेमा पुरा भएको छ र कति कुरा दोस्रो आगमनमा पनि पुरा हुनेछ। त्यो र बाइबल भनेको चाहिँ यस्तो खाले पुस्तक हो जो सबभन्दा बढी उत्पादन भएको, बढी बिक्री भएको पुस्तक पनि बाइबलै हो। सबभन्दा धेरै ट्रान्सलेट गरिएको पुस्तक पनि बाइबलै हो। धेरै कपी गरिएको पुस्तक पनि बाइबलै हो होइन। अनि वितरण गरिएको पुस्तक पनि बाइबलै हो। तर सबभन्दा थोरै पढिएको पुस्तक चाहिँ बाइबल, पढिएको पुस्तक पनि बाइबलै। तर के गर्छन्, एकदमै थोरै मान्छेले मात्रै राम्रोसँग बाइबल पढ्दछन्। पढ्न त धेरैले पढाएछन् तर बुझ्ने गरी मान्छेले पढिरहेको छैन। अनि त्यही भएर परमेश्वरले संसारमा अहिलेसम्म त्यही एउटा पुस्तक लेख्नुभयो, त्यो चाहिँ उहाँको वचन, त्यो चाहिँ बाइबल हो। र आज तपाईँ हामीले पनि बाइबलमा नजर लगाउनुपर्छ। र जब भविष्यवाणी भनिन्छ, भविष्यवाणीको अर्थ के हो चाहिँ के हो त भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। भविष्यवाणी भनेको चाहिँ भविष्यका कुराहरूलाई बताउनु है। भविष्यका कुराहरूलाई चाहिँ के गर्नु, सुरुमा नै बताउनु, अहिले नै बताउनु भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ। तर बाइबल चाहिँ पुरै भविष्यवाणीहरूले भरिएको छ भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ होइन। त्यस्तो बाइबलले चाहिँ हामीलाई त्यसको कुराहरू बताउँदछ होइन। अनि यो जीवनको बारेमा, हाम्रो जीवन पछाडिको जीवनको बारेमा, अनि हाम्रो जीवनको वास्तविकताहरूको बारेमा सबै कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ भनेर चाहिँ हामी त्यो कुराहरू चाहिँ यहाँ देख्न सक्छौँ होइन। त्यो कारणले चाहिँ बाइबलले चाहिँ हामीलाई अनि यति धेरै भविष्यवाणीहरू दिएको छ होइन। जस्तै येशू ख्रीष्टको बारेमा पनि अनि 700 वर्ष अगाडि नै होइन मिकाले पनि के गरेका छन्, भविष्यवाणी गरेका छन् होइन। मिका 2 अध्यायमा तपाईँहरूले पद टिप्दा हुन्छ, म पढिदिन्छु है तपाईँहरूको लागि। मिका 5:2 है त। मिका 5:2 चाहिँ लेखेको छ, तर तँ चाहिँ हे बेथलेहेम एफ्रेता, तँ यहुदाका हजारौँको बिचमा सानो छस्, तापनि तँबाट मेरो निम्ति एकजना निस्केर आउनेछ जो इजरायलका शासक हुनेछन् र जसका उद्गमहरू त प्राचीन कालदेखि नै अनन्तकालदेखि नै हुनुहुन्छ। आमेन। हेर्नुहोस्, अब एउटा चाहिँ शासक निस्किन आउनेछ भने चाहिँ यो चाहिँ येशूको बारेमा कुरा गर्दैछ है। यहुदाका हजारौँको बिचमा नै चाहिँ हिजो मैले भनेको थिएँ राजदण्ड कसको कुलमा गयो अरे,
यहुदा कुलमा। कुन कुलमा रे? यहुदा। हेर्नुहोस् है, अब यहुदाका हजारौँको बिचमा त सानो छस् अनि त्यहाँबाट के त एउटा शासक निस्केर आउनेछ अनि जसका उद्गमहरू त प्राचीन कालदेखि अनन्तै कालदेखि छन् भनेको छ है। मान्छे अनन्तकालदेखि हुनसक्छ? सक्दैन। तर यो कसको बारेमा भन्दैछ भने येशूको बारेमा भन्दैछ, जो चाहिँ अनन्तदेखि हुनुहुन्थ्यो। र त्यो शासकको रूपमा आउनुहुने व्यक्ति चाहिँ येशू हुनुहुन्थ्यो र 700 वर्ष अगाडि के गरेको छ यहाँ, अनि उहाँको बारेमा भविष्यवाणी गरेको छ होइन। यहाँ बेथलेहेम भनेको छ नि त होइन, बेथलेहेम भनेर यहाँ नाउँ तोकेर भनेको छ क्या, येशू कहाँ जन्मिनुहुन्छ भनेर। बेथलेहेमकै ठ्याक्कै उहाँ त्यहाँ चाहिँ के गर्दा नाउँ तोकेरै भविष्यवाणी गरेको छ 700 वर्ष अगाडि। अनि यो चाहिँ बाइबल परमेश्वरको वचनले के गरेको छ, यसरी हामीलाई भविष्यवाणी गरेको कुरा चाहिँ हामीले अनि मत्ती, मर्कुस, लुका, यूहन्नामा त्यही पुरा भएको हामीले देख्छौँ। बेथलेहेम गाउँमै उहाँ जन्मिनु भयो है। अनि यशायाले पनि त्यसै नै भविष्यवाणी गरेका छन्। यशाया 53 अध्यायमा, यशाया 53को अनि यशाया 53मा हामीले पढ्छौँ भने सुरुदेखि अन्तिमसम्म हामीले हेर्छौँ भने त्यहाँ येशू ख्रीष्टको मृत्युको बारेमा बताइएको छ होइन। कसरी उहाँले चाहिँ हाम्रो अपराधहरूका निम्ति उछेडियो भनेको छ त्यहाँ होइन। त्यो सरर यशाया 53 अध्याय पुरै पढ्ने हो भने येशूको क्रुसको मृत्यु यति राम्रोसँग झल्काइदिएको छ होइन। येशू कसरी मर्नुहुन्छ, कसरी उहाँ मौन भएर हाम्रो लागि, जसरी भेडा ऊन कतरनीको सामु गुङ्गा रहन्छ त्यसरी नै उहाँले पनि आफ्नो मुख खोल्नु भएन। हाम्रो अधर्म परमेश्वरले उसैमाथि हालिदिनु भएको छ होइन। अनि उसको कोर्राको चोटद्वारा हामी निको भयो। सबै कुरा चाहिँ यशाया 53 अध्यायले सरररले यशायाले अहिलेसम्मकै ग्रेटेस्ट प्रोफेसी भन्छ कि, सबभन्दा ठुलो प्रोफेसी येशूको बारेमा। अनि त्यो चाहिँ यशायाले गरेको चाहिँ हामीले यहाँ पाउन सक्छौँ होइन। यशायाले यस्तो गहिरो अनि भविष्यवाणी हामीले गरेको हामी पाउन सक्छौँ। अनि भजन सङ्ग्रह 22 अध्यायमा पनि दाउदले पनि त्यस्तै भविष्यवाणी गरेका छन् होइन। अनि येशूले त्यो कल्वरी क्रुसमा बोल्ने शब्दहरू चाहिँ दाउदले त्यहाँ भनेको छ होइन। हे परमेश्वर तपाईँले मलाई किन त्याग्नु भएको छ भन्ने कुरा चाहिँ त्यो भजन सङ्ग्रह 22 अध्यायमै पहिल्यै भविष्यवाणी गरिसकेको थियो र प्रभुले पनि त्यही शब्द बोल्नु भएको कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ होइन। अनि त्यो कारणले चाहिँ यो बाइबल जस्तो आधिकारिक पुस्तक जुनले चाहिँ के गरेको छ, पहिले नै सबै कुराहरू भविष्यवाणीद्वारा हामीलाई बताइदिइसकेको छ होइन। त्यो एउटा बाइबल जस्तो पुस्तक कुनै पनि संसारमा अरू कुनै पनि पुस्तक छैन भने चाहिँ अनि हामीले थाहा पाउन सक्छौँ। त्यही भएर चाहिँ अगमबाणी चाहिँ के हो भन्दा चाहिँ एउटा प्रमाण हो, बाइबल जस्तो कुनै पनि पुस्तक छैन भनेर। अनि आजसम्म कुनै पनि पुस्तकले यति धेरै भविष्यवाणी गर्न सकेको छैन है। किनभने चाहिँ त्यो पुस्तक अरू पुस्तकहरूमा के छैन, त्यस्तो शक्ति छैन। किनभने अरू कुनै पनि पुस्तक चाहिँ परमेश्वरको वचन होइन। यसै कारणले चाहिँ बाइबलले चाहिँ हामीलाई त्यो कुराहरू भन्दछ होइन। अब केही भविष्यवाणीहरू हामी हेर्छौँ भने जस्तै भजन सङ्ग्रह 41को 9मा, भजन सङ्ग्रह 41को 9मा यसरी लेखेको छ। यहाँ हेर्नुहोस्, अब येशू चाहिँ आफ्नै मित्रद्वारा धोका पाउनुहुनेछ उहाँले भनेर यहीँ लेखेको छ क्या, डाइरेक्टली यति डिटेलमा लेखेको छ। हेर्नुहोस् है, भजन सङ्ग्रह 41को 9मा, हो मेरो आफ्नै परिचित मित्रले जसमाथि मैले भरोसा राखेको थिएँ र जसले मेरो रोटी खान्थ्यो मेरो विरोधमा कुर्कुच्चा उठाएको छ भन्छ। अब यस्तो क्लियर भविष्यवाणी गरिरहेको छ क्या यहाँ होइन। आफ्नै मित्रले के गरेछ, उहाँलाई धोका दिएको छ भन्ने कुरा चाहिँ हामीले देख्छौँ होइन। त्यही कुरा कहाँ गएर पुरा भएको छ त, लुका 22को 21मा है। त्यही भविष्यवाणी लुका 22को 21मा, लुका 22को 21मा हेर्नुहोस्। जब प्रभुले चाहिँ अन्तिम भोज गर्नुभयो आफ्नो चेलाहरूसँग, अनि यहाँ के भनेको छ 21मा, तर हेर मलाई पक्राइदिनेको हात मसित टेबलमाथि छ भन्छ। के गर्दै थियो उनीहरूले, रोटी भाँचेर खाँदै थियो। त्यही कुरा चाहिँ पहिल्यै भविष्यवाणी भइसकेको थियो अरे प्रभुको। अनि त्यहाँ चाहिँ त्यही कुरा पुरा भएको चाहिँ हामीले देख्न सक्छौँ होइन। एउटा स्कुलले के गरिदिन्छ, अनि येशूलाई चाहिँ पक्राइदिन्छ, धोका दिन्छ भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ है। अब जकरियाको पुस्तकले भन्छ येशू कति सिक्कामा बेचिनु भयो त, हेर्नुहोस् है। त्यो कुरा पनि पहिल्यै भनिसकेको थियो जकरिया 11को 12मा। जकरिया 11को 12मा
येशूको पक्राइदिने मोल पनि यहाँ पहिल्यै भविष्यवाणी भइसकेको थियो हेर्नुहोस् है। जकरिया 11:12 500 वर्ष अगाडि है, येशू जन्मिनुभन्दा 500 वर्ष अगाडि यसो लेखेको छ। अनि मैले तिनीहरूलाई भने, तिनीहरूलाई असल लाग्यो भने मलाई मेरो ज्याला दियो, होइन भने छोडिदियो। तब तिनीहरूले मेरो ज्याला तौले चाँदीका 30 टुक्रा भनेको छ। अब त्यही भविष्यवाणी गरेर कहाँ पुरा भयो? मत्ती 26:15 है। मत्ती 26:15 मत्ती 26:15 यसो लेखेको छ। अब यहुदा इस्करियोतले के गर्यो? अनि मुख्य पुजारीहरू कहाँ गएर चाहिँ के गरेको छ? बहस गरेको छ क्या। मलाई कति पैसा दिन्छस् तिमीहरूले, अनि म के गरौँ? येशूलाई पक्राइदिउँ भनेको छ। अनि त्यहाँ के भनेको छ 15 र तिनीहरूलाई भन्यो, तपाईँहरू मलाई के दिन चाहनुहुन्छ र म उहाँलाई तपाईँको हातमा सुम्पिदिउँ भनेको छ। अनि तिनीहरूले त्यससित चाँदीका 30 सिक्का दिने कबुल गरे भन्छ। हेर्नुहोस्, त्यो कुरा चाहिँ यहाँ गएर पुरा भयो। पहिले नै यो मोल चाहिँ तोकिसकेको थियो अनि भविष्यवाणी भइसकेको थियो भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ होइन। अब भविष्यवाणीहरू यति धेरै छन् कि त्यो हामीले अहिले हेर्ने हो भने हामीले दिनभरि गरेर पनि भ्याउँदैनौँ। त्यति धेरै भविष्यवाणीहरू चाहिँ पुरानो करारका भविष्यवाणीहरू नयाँ करारमा आएर चाहिँ पुरा भएका छन् होइन। त्यो कारणले चाहिँ त्यो कुरा हामीले देख्न सक्छौँ। त्यो र परमेश्वरको वचन चाहिँ के छ? एकदम पवित्र होइन। अनि संसारमा कुनै पनि पुस्तक यस्तो छैन जुन पुस्तकले चाहिँ यो प्रमाणित गर्न सक्छ, यो कुरा चाहिँ प्रदर्शन गर्न सक्छ। अनि त्यो कारणले बाइबल चाहिँ के छ? सबैभन्दा अद्वितीय छ भन्छ कि, इङ्ग्लिसमा युनिक भन्छ कि होइन। अनि यो चाहिँ एक्लै उभिन्छ सबैको अगाडि। अनि त्यो चाहिँ के छ? एकदमै आधिकारिक परमेश्वरको वचनको रूपमा सबैको विरुद्धमा एक्लै उभिन्छ भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्दछौँ होइन। त्यो कारणले चाहिँ यति धेरै भविष्यवाणीहरू होइन, यो सबै कुराहरू चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ है। त्यही भएर चाहिँ अब येशू ख्रिस्टको धोका दिने समयदेखि लिएर उहाँको परीक्षणको बारेमा, उहाँको मृत्युको बारेमा, अनि उहाँ गाडिनु भएको र उहाँको रेजरेक्सनको बारेमा चाहिँ 25 भन्दा बढी भविष्यवाणीहरू भएका छन्। र त्यो भविष्यवाणी चाहिँ 24 घण्टामा पुरा भएको छ क्या एउटै व्यक्तिको जीवनमा। भनेपछि कति एक्युरेट छ बाइबल होइन, कति सत्य छ बाइबल भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्दछौँ होइन। अब हामीले चाहिँ अब यसलाई इङ्ग्लिसमा कम्पाउन्ड प्रोबाबिलिटी भन्छ होइन। त्यसलाई के भन्छ? प्रोबाबिलिटीलाई के भन्छ नेपालीमा? सम्भावना होइन। अब यो 25वटा भविष्यवाणी पुरा हुन सक्ने वा नसक्ने र यसको प्रोबाबिलिटी कति हुन्छ भन्दाखेरि चाहिँ 33 मिलियन हुन्छ अरे क्या। 33 मिलियन प्रोबाबिलिटी त्यसको चाहिँ है। यो पुरा हुन सक्ने सम्भावना चाहिँ 33 मिलियनमा 1 मात्रै छ क्या जम्मा। तर पनि त्यो पुरा भयो किनभने बाइबल चाहिँ के छ? एकदमै एक्युरेट छ भन्ने कुरा बाइबलले चाहिँ हामीलाई भन्दछ होइन। त्यो कम्पाउन्ड प्रोबाबिलिटी अनुसार चाहिँ के छ? 33 मिलियनमा जम्मा 1 चान्स छ क्या त्यो यो 25वटा भविष्यवाणी पुरा हुनको लागि एकजनाको जीवनमा है। तर पनि त्यो पुरा भयो होइन, किनभने बाइबल चाहिँ एकदम एक्युरेट छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ है। अनि येशूको पहिलो आगमनमा 109वटा भविष्यवाणीहरू पुरा भयो है। अनि अब यसलाई पनि हामीले अहिलेको जस्तै सम्भावना प्रोबाबिलिटी लाउने हो भने चाहिँ त्यसको चाहिँ कति हुन्छ अरे भन्दाखेरि चाहिँ बिलियन हुन्छ अरे क्या। बिलियन भनेको अब खर्ब हो कि अर्ब हो कि खर्ब हो, त्यति हुन्छ अरे। त्यति सम्भावनामा जम्मा 1 हुन्छ अरे होइन। त्यो कारणले चाहिँ कुनै पनि बाइबलमा चाहिँ संसारमा कुनै पनि पुस्तक यस्तो छैन जुन पुस्तकले चाहिँ त्यतिसम्म चाहिँ प्रमाणित गर्न सक्छ होइन। त्यो कुरा चाहिँ हामीले बाइबलमा देख्न सक्दछौँ होइन। त्यही भएर हामीले सुरुदेखि अन्तिमसम्मै सबै कुराहरू हेर्छौँ भने बाइबल चाहिँ परमेश्वरको वचन हो भनेर चाहिँ
अनि यसरी बाइबल आफैले नै आफ्ना भविष्यवाणीहरूद्वारा प्रमाणित गरेको हामीले देख्न सक्छौँ हैन। त्यो कारणले चाहिँ अनि यो अरू कुनै पनि धर्मका पुस्तकहरूले चाहिँ यो कुराहरू बताउन सक्दैन र बाइबल नै परमेश्वरको वचन हो भन्ने कुराहरू चाहिँ हामीले यहाँबाट देख्न सक्छौँ हैन। त्यो कारणले हामी अब हाम्रो मुख्य प्रश्नमा बल्ल हामीले अब यो प्रश्नको जवाब चाहिँ अब हामीले बाइबलबाट पाउन सक्छौँ हैन। अनि चाहिँ पहिलो प्रश्न हाम्रो के थियो भन्दाखेरि चाहिँ हामी कहाँबाट आयौँ भन्ने कुरा। अब यसको जवाब चाहिँ हामीले बुझ्नु एकदमै जरुरी छ है। यो मानव जाति ह्युमन रेस यहाँ कहाँबाट आयो भन्ने कुरा चाहिँ एकदमै यो महत्त्वपूर्ण प्रश्न हो र एकदमै यो विवादित प्रश्न पनि हो। किनभने संसारमा के छन्, धेरै मान्छेहरूको धेरै विचारहरू छन्, धेरै तर्कहरू छन् हैन। अनि यो संसारमै सबभन्दा विवादित प्रश्न मध्ये एक प्रश्न यो पनि पर्छ। अनि धेरै इभोल्युसनिस्टहरूले, विकासवाद मान्ने मान्छेहरूले र धेरै क्रिएसनिस्टहरूले सृजनावादी भन्छ त्यसलाई चाहिँ हैन। अनि उनीहरूको बिचमा चाहिँ के छ, लडाइँ छ कि यसको विवाद छ यो चाहिँ हैन। कसैले भन्छ यो चाहिँ एउटा सृष्टि गरिएको प्राणी हो भन्छ, कसैले चाहिँ यो उत्पत्ति भएको आफै भन्छ हैन। अनि यो उनीहरूको बिचमा चाहिँ के छ, हजारौँ वर्षदेखि चाहिँ सयौँ वर्षदेखि यो तर्क विवादहरू चल्दै आइरहेको छ। अनि त्यो एउटा मानिसहरूले चाहिँ यसको बारेमा चाहिँ धेरै थ्योरीहरू निकालेको छ, धेरै तर्कहरू चाहिँ उनीहरूले गरेको छ है त। अब विकासवादमै हामी जान्छौँ भने सुरुवातमा चाहिँ अब विकासवादले चाहिँ के भन्छ त, मानिस चाहिँ के त बाँदरबाट चाहिँ विकसित हुँदै मानिस बन्यो भनेर चाहिँ के भन्छ, विकासवादले चाहिँ के भन्छ, मानिसलाई परमेश्वरले सृष्टि गर्नु भएको होइन, यो चाहिँ आफै उत्पत्ति भएको हो हैन। सुरुमा चाहिँ बिग ब्याङ भयो, बिग ब्याङबाट सबै अस्तित्वमा आयो, अस्तित्वमा आयो भएपछि के भयो, एउटा रकबाट इभल्भ भएर चाहिँ होइन, एउटा ढुङ्गाबाट इभल्भ भएर अरू प्राणी बन्यो र अरू प्राणी हुँदै अन्तिममा बाँदर हुँदै मान्छे बन्यो अन्तिममा भनेर चाहिँ के गर्छ, विकासवादले चाहिँ त्यसरी भन्छ होइन। अब विकासवाद झुटो छ भनेर मैले धेरै कुराहरू बताइराख्नु पर्दैन होइन, किनभने यो एकदमै यो हामी साधारण मान्छेले यतिकै बुझ्ने कुरा हो। यसको बारेमा म धेरै प्रुफहरू पनि दिन्छु अहिले। र अनि धेरैजना अनि यो चाहिँ एउटा थ्योरी मात्रै हो भन्छ होइन। बिग ब्याङ थ्योरी किन भनेको भन्दाखेरि थ्योरी भनेको यो प्रुफ गर्न नसकिने भएको कारणले यसलाई थ्योरी भनेको यो चाहिँ बिग ब्याङ थ्योरी किन राखेको, थ्योरी भनेको त्यो प्रुफ गर्न नसकिने भएर चाहिँ त्यसलाई अब यो एउटा थ्योरी मात्रै हो भनेर चाहिँ बाइबलले के अरे त्यो स्टेटमेन्टले हामीलाई भन्छ होइन, यो चाहिँ एउटा थ्योरी मात्रै हो भनेर भन्छ होइन। त्यही भएर चाहिँ यो विकासवाद भनेको चाहिँ एउटा झुट हो। त्यो मान्छेलाई चाहिँ के गरेको, भ्रममा पार्नको लागि त्यसरी पढाएको छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। त्यही भएर विकासवादले चाहिँ एउटा कुरा के सिकाउँछ भन्दाखेरि चाहिँ ट्रान्सिसनल फोसेल भन्छ नि होइन। त्यो चाहिँ नेपालीमा के भन्दो रहेछ, सङ्क्रमणकालीन जीवाश्म भन्छ। भनेको अर्थ चाहिँ यो मरेको जीवहरूको चाहिँ त्यो हड्डीहरू हुन्छ नि, त्यसलाई चाहिँ उनीहरूले प्रमाण मान्छ। कस्तो प्रमाण भन्दाखेरि चाहिँ मानिसहरू चाहिँ यसरी चाहिँ जीवहरूबाट इभल्भ हुँदै मानिस बन्यो भनेर चाहिँ उनीहरूले के गर्छ, त्यसलाई चाहिँ त्यो सङ्क्रमणकालीन जीवाश्म भन्छ होइन, ट्रान्सिसनल फोसेल भन्छ। भनेको अर्थ चाहिँ यसरी चाहिँ बाँदर विकसित हुँदै मान्छे भएको थियो भनेर चाहिँ उनीहरूले त्यसरी त्यो हड्डीहरूलाई देखाएर चाहिँ उनीहरूले त्यसलाई चाहिँ प्रमाणको आधारमा चाहिँ धेरै बिलियन्स वर्ष अगाडि यस्तो थियो र अहिले चाहिँ यस्तो भयो भनेर चाहिँ के गर्छ, उनीहरूले त्यसलाई चाहिँ प्रमाण मान्छ। तर हामीले संसारमा एउटा पनि त्यस्तो जीवाश्महरू देख्दैनौँ जुन चाहिँ चेन्ज भइरहेको अवस्थामा छ भनौँ न, बदलिरहेको अवस्थामा छ। कि त हामी बाँदरकै अवशेष भेट्छौँ होइन, कि त मान्छेकै भेट्छौँ, किनभने त्यो अहिलेसम्म त्यो पाइएको छैन। संसारमै अहिलेसम्म चाहिँ त्यस्तो खालको जीवाश्म चाहिँ पाइएको छैन जुन चाहिँ ट्रान्सिसन पिरियडमा छ। भनेको अर्थात् चाहिँ बदली भइरहेको पिरियडमा कि चाहिँ बाँदरकै पाइन्छ कि त मान्छेकै पाइन्छ, किनभने त्यो झुट हो नि त। मान्छेले झुट भ्रम फैलाएको, त्यो चाहिँ चेन्ज भएर आएको भनेर चाहिँ त्यसरी भ्रम फैलाएको। तर चेन्ज भएको अवस्थामा हामीले अहिलेसम्म कुनै पनि जीवाश्महरू भेटिएको छैन। त्यो कारणले यो एकदमै ठुलो आर्गुमेन्ट हो इभोल्युसनको अगेन्स्टमा होइन, यो चाहिँ विकासवादको अगेन्स्टमा होइन। त्यही भएर चाहिँ यो अब यहाँ इङ्ग्लिसमा लेखाएको छ, म नेपाली पनि बुझाउने कोसिस गर्छु होइन। अब सुरुमा चाहिँ के भन्छ, सिङ्गल सेल टर्न इन्टु इन्भर्टिब्रेट्स भन्छ है। एउटा सिङ्गल कक्ष चाहिँ के भयो अरे, आकेसिरुकी भन्छ होइन नेपालीमा चाहिँ, मेरुदण्ड नभएको एउटा चाहिँ सिङ्गल सेल के भयो, पहिला मेरुदण्ड नभएको प्राणी बन्यो होइन। त्यसरी मेरुदण्ड नभएको प्राणी माछा बन्यो, माछापछि
चाहिँ एम्फिबियन बन्यो भन्छ होइन, त्यसलाई नेपालीमा उभयचर भन्दो रहेछ होइन। त्यसपछि चाहिँ त्यो घस्रिने प्राणीमा बदलियो अरे, त्यसपछि घस्रिने प्राणी चरा भयो होइन, चरा भयो। अनि त्यसपछि स्तनधरी प्राणी बन्यो भन्छ होइन, जमिनमा हिँड्ने प्राणी बन्यो भन्छ त्यसरी। अनि पानीमा बस्ने पनि त्यसरी नै बन्यो भन्छ। त्यसपछि उड्ने स्तनधारी प्राणी बन्यो भन्छ। त्यसपछि वन मान्छे बन्यो अरे लास्टमा, अनि बल्ल मान्छे बन्यो भनेपछि यति धेरै लामो प्रोसेस चाहिँ यहाँ हामीले चाहिँ देखाएको चाहिँ हामीले यहाँ पाउन सक्छौँ होइन। इङ्ग्लिसमा भनेको चाहिँ सेल इन्टु इन्भर्टिब्रेट्स भन्छ, इन्भर्टिब्रेट्स इन्टु फिस रे, फिसबाट एम्फिबियन, एम्फिबियनबाट रेप्टाइल, रेप्टाइलबाट बर्ड अथवा म्यामल्सहरू, अनि ल्यान्ड एनिमल टु सी एनिमल भनेको छ, अनि नन फ्लाइङ म्यामल्स टु ब्याट भनेको छ होइन। नउड्ने प्राणीबाट चमेरोहरू भन्छ, र वन मान्छेबाट चाहिँ मान्छे भनेको छ, नर एप्स टु ह्युमन भन्छ होइन। अनि यसरी चाहिँ हामीले देख्न सक्छौँ। तर यो कुनै पनि आजसम्म यसको लागि कुनै पनि प्रमाणहरू छैनन्, यो मान्छेले चाहिँ बनाएको थ्योरी मात्रै हो भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ है। एउटा कुकुरले बिरालो जन्माउन सक्छ सक्दैन, किनभने यो सुन्दा मात्रै अलिकति उस लाग्न सक्छ, तर त्यो प्रुभ चाहिँ हुँदैन, यो प्रमाणित गर्न सकिँदैन, किनभने त्यसले त्यस्तो गर्नै सक्दैन होइन। त्यो चाहिँ धेरै मान्छेले चाहिँ इभोल्युसनको थ्योरी चाहिँ के हो, बाँदरबाट मान्छे आयो भने त्यो इम्पोसिबल कुरा हो त्यो होइन, त्यो साइन्टिफिकली प्रुभ गर्नै सकिँदैन भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ होइन। त्यो कारणले चाहिँ इभोल्युसनको मेन थ्योरी के हो त, बाँदरबाट मान्छे आयो। तर यो कुनै पनि हामीले यस्तो खाले जीव देख्दैनौँ जुन चाहिँ बाँदरबाट मान्छे हुन गइरहेको जीव चाहिँ हामीले कहिले पनि किन देख्दैनौँ, किनभने त्यो एउटा झुट हो भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्दछौँ होइन। तर बिचको परिवर्तित अवस्थामा हामीले कुनै पनि पशुहरू वस्तुहरू हामीले देख्दैनौँ होइन। तर इभोल्युसनले धेरै कुराहरू सिकाउँछ क्या, विदाउट एभिडेन्स यति धेरै कुराहरू सिकाउँछ, तर त्यो कुरा चाहिँ उनीहरूले प्रुभ गर्न सक्दैन होइन। त्यो अनि सुरुमा केही पनि थिएन अरे, अनि एक्कासी सबै कुरा आयो अरे, त्यो कहाँबाट आयो कहाँ आयो। त्यो बिग ब्याङ थ्योरीको डेफिनेसन के हो, नथिङ क्रिएटेड एभ्रिथिङ भन्छ। त्यहाँ पहिला केही पनि थिएन अरे, अनि पड्क्यो अरे, के पड्क्यो पनि थाहा छैन, कहाँ पड्क्यो पनि थाहा छैन, किन पड्क्यो पनि थाहा छैन, एनिथिङ जे पनि बोल्दैन होइन। उनीहरूको थ्योरी के हो, नथिङ क्रिएटेड एभ्रिथिङ, केही थिएन अरे पहिला, अनि सबै एक्कासी अस्तित्वमा आयो होइन। अब इभोल्युसन मान्ने मान्छेहरूलाई चाहिँ यो विकासवाद मान्ने व्यक्तिहरूको लागि चाहिँ धेरै प्रश्नहरू छन् जसको उत्तर उनीहरूले दिनु सक्दैन होइन। यो ब्रह्माण्ड फैलिनको लागि ठाउँ कहाँबाट आयो होइन, यो वस्तुहरू कहाँबाट आयो, गुरुत्वाकर्षण कहाँबाट आयो होइन, यो शक्तिहरू कहाँबाट आयो, सबै हाम्रो यो जुन युनिभर्समा भएको शक्तिहरू छन् यो कहाँबाट आयो होइन। अनि कहिले कहाँ किन र कसरी जीवन कहाँबाट उत्पन्न भयो, यसको उत्तर पनि उनीहरूले दिन सक्दैन है। अनि यो मृत कुराहरूबाट जीवन कसरी आयो भन्ने कुरा उनीहरूले उत्तर दिन सक्दैन, किनभने जीवन उत्पादन हुनुको लागि के चाहिन्छ, जीवनै चाहिन्छ क्या। तर इभोल्युसनले के भन्छ, त्यहाँ जीवन थिएन भन्छ, पछि चाहिँ नन लिभिङ थिङबाट चाहिँ जीवन आयो अरे क्या, वस्तुबाट जीवन आयो भन्छ। जीवन पाउनको लागि जीवन नै चाहिन्छ कि, जीवनबाटै जीवन आउँछ, बगी आउँछ। जीवन नभएको चिजबाट कहिले पनि जीवन आउँदैन। तर इभोल्युसनले चाहिँ त्यस्तो सिकाउँदैन होइन, कहिले कहाँ किन र कसरी जीवन उत्पन्न भयो भन्ने कुरा पनि उनीहरूले बताउन सक्दैन है। र जीवित प्राणीहरूले कसरी उत्पादन गर्न सिके त्यो पनि उनीहरूले बताउन सक्दैन है। र सबै कुरा यहाँ कसरी अस्तित्वमा आयो त्यसको पनि उत्तर उनीहरूसँग छैन, विकासवादका मानिसहरूसँग है। त्यो कारणले चाहिँ एकदमै यो ठुलो झुट र भ्रम हो भन्ने कुरा चाहिँ, विकासवाद चाहिँ एकदम ठुलो झुट र भ्रम हो भन्ने कुरा चाहिँ बाइबलले यो तर्कहरूले चाहिँ हामीलाई भन्दछ। तर बाइबलले चाहिँ हामीलाई के भन्दछ, अब क्रिएसनिस्टको पक्षमा जाऊ है। क्रिएसनिस्ट भनेको चाहिँ मानिसलाई कसैले बनाएको, अर्थात् परमेश्वरले चाहिँ मानिसलाई बनाउनु भएको हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। पहिलो नम्बरमा के भन्दछ भन्दाखेरि जसले परमेश्वरै छैन भन्छ त्यो चाहिँ मूर्ख हो भन्छ है बाइबलले चाहिँ होइन। यो समाज, यो विकासवादीहरू चाहिँ, इभोल्युसनिस्टहरू चाहिँ मूर्ख हो भन्छ बाइबलले चाहिँ होइन।
भजन सङ्ग्रह पुस्तकमा भजन सङ्ग्रह 14 को 1 मा है त यसरी लेखा छ। भजन सङ्ग्रह 14 को 1 मा भजन सङ्ग्रह 14 को 1 मा यसरी लेखा छ, मूर्खले मनमा भनेको छ परमेश्वर छैन, तिनीहरू भ्रष्ट भएका छन् र तिनीहरू घिनलाग्दा कामहरू गरेका छन् र असल गर्ने कोही छैन भन्छ। मूर्खले के भन्दो रहेछ मनमा परमेश्वर छैन भन्दो रहेछ होइन। अनि यो चाहिँ विकासवाद मान्ने मान्छेहरूलाई के भन्छ बाइबलले, मूर्ख भन्छ होइन। जसले जोसुकैले परमेश्वर छैन भन्छ त्यो चाहिँ मूर्ख हो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ होइन। त्यही भएर हामी चाहे जतिसुकै हामी जान्ने हौँ, जतिसुकै ठुलो अक्सफोर्ड कलेजमा गएर हामी पढौँ, जतिसुकै हामी धनी मानौँ, जेसुकै हौँ, तर यदि कसैले परमेश्वर छैन भन्छ भने चाहिँ त्यो चाहिँ के हो अरे बाइबलले भने मूर्ख हो भन्छ होइन। त्यो चाहिँ मूर्ख हो भनेको छ। मूर्खले मात्रै के भन्छ अरे परमेश्वर छैन भन्छ भनेको छ होइन। त्यो चाहिँ बाइबलले चाहिँ हामीलाई त्यो कुराहरू भन्दछ होइन। तर बाइबलको सबभन्दा पहिलो पदले नै के भन्छ हामीलाई होइन, के भन्छ, सुरुमा को हुनुहुन्थ्यो अरे होइन। सुरुमा परमेश्वरले भन्छ क्या, परमेश्वर हुनुहुन्थ्यो भनेको छैन। परमेश्वरको अस्तित्वलाई प्रुभ गर्न खोजेको छैन क्या, सुरुमा हुनुहुन्थ्यो है परमेश्वर भनेर भने छैन। तर के भनेको छ यहाँ कन्फिडेन्सका साथ के भनेको छ, सुरुमै परमेश्वरले बनाउनु भएको सबै कुरा होइन। बाइबलले के भन्छ एकदम कन्फिडेन्सका साथ भन्छ क्या यहाँ। बाइबल सुरुमा हुनुहुन्थ्यो परमेश्वर भनेर यहाँ प्रुभ गर्न खोजेको छैन यत्रो तर्क दिएर। तर सुरुमै के भनेको छ, इन द बिगिनिङ गड भन्छ क्या, क्रिएटेड भन्छ, देयर वाज गड भनेको छैन यहाँ, बट गड क्रिएटेड भन्छ होइन। सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भन्छ होइन। कन्फिडेन्सका साथ भन्छ बाइबलले। हामी पनि कन्फ्युज हुनु पर्दैन यो कुरा होइन। किनभने परमेश्वरको वचनले हामीलाई के भन्छ, सुरुमा होइन, इन द बिगिनिङ भन्छ, परमेश्वरले नै बनाउनु भएको यो स्वर्ग र पृथ्वी भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। प्रेरितको पुस्तकमा प्रेरित 17 अध्यायमा प्रेरित 17 को 24 मा यो संसार र संसार भएको थोक कसले बनाउनु भएको रहेछ यहाँ भनेको छ। प्रेरित 17 को 24 मा परमेश्वर जसले यो संसार र यसमा भएका सबै थोकहरू बनाउनु भयो, उहाँ चाहिँ स्वर्ग र पृथ्वीका प्रभु हुनुभएको हुनाले हातले बनाएको मन्दिरहरूमा बस्नुहुन्न भन्छ। आमेन। यहाँ भनेको छ जसले के गर्नु, परमेश्वर जसले चाहिँ के गर्नु भयो, संसार र यसमा भएको सबै थोकहरू बनाउनु भयो भन्छ। त्यो सबै कुरा बनाउने व्यक्ति चाहिँ को हुनुहुँदो रहेछ, परमेश्वर हुनुहुँदो रहेछ है। कलसीको पुस्तकले नि भन्छ, कलसी 1 को 16 र 17, कलसी 1 को 16 र 17 यसै लेखिएको छ, किनभने स्वर्गमा भएका र पृथ्वीमा भएका कुराहरू, देखिने र नदेखिने कुराहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानहरू, चाहे अधिकारीहरू, यी सबै कुराहरू उहाँद्वारा नै सृष्टि गरिएका हुन् र सबै कुराहरू उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरिएका हुन्। अनि सबै कुराहरूको अघि उहाँ हुनुहुन्छ र सबै कुराहरू उहाँद्वारा नै स्थिर छन् भन्छ। आमेन। त्यही भएर यहाँ भनेको छ, अनि सबै कुराहरू के त उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरिएका हुन् भन्छ। त्यो भनेको चाहिँ येशूद्वारा र येशूकै निम्ति भनेको, यहाँ चाहिँ येशूको बारेमा कुरा गर्दैछ होइन। अनि उहाँद्वारा नै बनियो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। हिब्रू 11 को 3 मा पनि हिब्रू 11 को 3 मा यसै लेखेको छ, विश्वासद्वारै हामी बुझ्छौँ परमेश्वरको वचनद्वारा संसारहरू बनिए, यसर्थ देखिने कुराहरू चाहिँ देखा पर्ने कुराहरूद्वारा बनिएका होइनन् भन्छ है। अब यहाँ देख्छौँ परमेश्वरको वचनद्वारा बनियो अरे कि संसारहरू है। यतिकै फुट्ट पड्केर निस्केको भएन, परमेश्वरको वचनद्वारा संसारहरू बनियो भन्छ यहाँ चाहिँ होइन। त्यही भएर चाहिँ देखा पर्ने कुराहरूद्वारा बनिएका होइनन् भन्छ
किनभने परमेश्वर चाहिँ के हुनुहुन्छ, अदृश्य हुनुहुन्छ भने चाहिँ बाइबलले हामीलाई भन्दछ है। अनि त्यसरी नै उत्पत्तिको पुस्तकमा भन्छ मानिस पनि कसले बनाउनु भएको रहेछ। उत्पत्ति 1:27 हेरौँ त। मानिस चाहिँ विकास हुँदै आएको रहेछ कि कसैले बनाएको रहेछ त, यसरी लेखेको छ उत्पत्ति 1:27। उत्पत्ति 1:27 यसरी लेखिएको छ, अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो र उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो र उहाँले तिनलाई नर र नारी गरेर सृष्टि गर्नुभयो भन्छ। आमेन। र हामी देख्छौँ बाइबलले हामीलाई के भन्छ, कसले सृष्टि गर्नुभएको अरे मानिसलाई, कसले रे, परमेश्वरले होइन त, आफ्नै स्वरूपमा उहाँले सृष्टि गर्नुभएको रहेछ भनेपछि बाइबलले हामीलाई भन्दछ। बाँदरबाट आएछ भन्छ त बाइबलले, भन्दैन है। तर यहाँ के भनेको छ बाइबलले चाहिँ परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यो बाइबल एकदम क्लियर छ यो कुरामा, बाइबलमा कुनै पनि कन्फ्युजन छैन। यो सबै कुरा, यो सृष्टि भएका जति पनि थोक छन् सबै कुरा हाम्रा महान सर्वशक्तिमान परमेश्वर सृष्टिकर्ता परमेश्वरले नै सबै कुरा बनाउनु भएको हो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। यो कसरी बनाउनु भयो भनेर यदि हामी अध्ययन गर्न चाहन्छौँ भने उत्पत्ति 1 अध्यायदेखि 3 अध्यायसम्म हामीले हेर्छौँ नि, त्यहाँ सरलै परमेश्वरले आफ्नो वचनमा त्यो कुराहरू बताउनु भएको छ होइन। त्यो कारणले चाहिँ हाम्रो पहिलो प्रश्न हामी कहाँबाट आयो भन्ने कुराको उत्तर चाहिँ हामीले यहाँबाट पाउँछौँ होइन। परमेश्वरले नै के गर्नुभयो, मानिस जातिलाई बनाउनु भयो होइन। परमेश्वरद्वारा नै हाम्रो जीवन सुरु भयो है, किनभने परमेश्वर स्वयं जीवन हुनुहुन्छ नि होइन। त्यो येशूले भन्नुभयो बाटो सत्य जीवन र म नै हुँ। जीवन स्वयं परमेश्वर हुनुहुन्छ, परमेश्वरद्वारा मात्रै के हुन्छ, जीवन सुरु हुन्छ। तर हामी कसरी अस्तित्वमा आयो, परमेश्वरले हामीलाई बनाउनु भयो, परमेश्वरले चाहिँ हामीलाई अस्तित्वमा ल्याउनु भयो है। बाइबलले चाहिँ हामीलाई त्यो कुराहरू भन्दछ। यसै कारण हामी चाहिँ के छौँ, उहाँप्रति उत्तरदायी छौँ होइन, उहाँप्रति जिम्मेवार छौँ हामी है। तर परमेश्वरले आदमलाई किन खोज्नुभयो, आदम चाहिँ परमेश्वरप्रति जिम्मेवार व्यक्ति थियो। आदमलाई बनाउने व्यक्ति परमेश्वर हुनुहुन्थ्यो, सबै अधिकार परमेश्वरसँग थियो आदम बाबुको। त्यसरी नै हामीलाई अस्तित्वमा ल्याउने व्यक्ति पनि परमेश्वर हुनुहुन्छ। र त्यहाँ आदम र हब्बादेखि के भएको देख्छौँ, जीवन सुरु भएर चाहिँ सारा संसारमा फल्दै फुल्दै वृद्धि हुँदै जाओ। आजसम्म कसरी हामी आइपुग्यो, हामी सबैजना आदमको सन्तान हो होइन। हामी आदम र हब्बाद्वारा हामी यहाँसम्म आइपुग्यो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। र पहिलो नम्बरको उत्तर चाहिँ हामीले यहाँबाट पाउँछौँ है त।